सेवा सहयोग र सद्भावको निरन्तरता, जनताको चासो गुनासो र समस्या समाधानको साझा प्रयास एबी न्यूज पहलको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ। आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे र यतिखेर साना साना बालबालिका र शिशुले खाने बर्नभिटादेखि वृद्ध र बिरामीले खाने हर्लिक्ससम्म हामीले विश्वास गरेर खाने र खुवाउने काम हुने गरेको छ। बिरामी भेट्न जाँदा हर्लिक्स लिएर गइन्छ, वृद्धहरूलाई पौष्टिक आहार खुवाउने गरिन्छ। त्यसैगरी शिशु र साना साना बालबालिकाहरूलाई पौष्टिक आहारका रूपमा विभिन्न खालका खाद्य पदार्थहरू, बर्नभिटा लगायतका खाद्य पदार्थहरू खुवाउने गरिएको छ। नेपालमा हामीले विश्वास गर्ने गर्छौँ ती वस्तुहरूको बाहिर टाँसिएको म्याद गुज्रिएको छ कि छैन भनेर त्यसको लेभल हेर्ने गर्छौँ र त्यहाँ म्याद नगुज्रेको अथवा मिति नगुज्रेको अवस्था देख्यौँ भने ढुक्क भएर 100% विश्वास गरेर ती वस्तुहरूको उपभोग गर्ने गरेका छौँ। तर के तपाईहरुलाई लाग्न सक्छ ती वस्तुहरूको म्याद केही महिना अगाडि नै गुज्रिसकेको छ र त्यसलाई पुनः म्याद नयाँ थपेर रिलेबलिङ गरेर तपाईसँग पैसा असुलेर तपाईलाई नै आफ्नै स्वास्थ्यलाई असर गर्ने खालको, तपाईका साना साना शिशुहरूलाई, तपाईका वृद्ध बुबाआमाहरूलाई, बिरामी भएका व्यक्तिहरूलाई तपाईले दिएका खानेकुराले असर गरिरहेको छ जस्तो तपाईलाई लाग्दछ? हो, आखिर नेपालमा अहिले यही भइरहेको छ। बर्नभिटादेखि हामीले निकै पैसा खर्च गरेर विश्वास गरेर खाने चकलेट लगायतका कुराहरू र बिरामीलाई खुवाइने हर्लिक्स लगायतका कुराहरू, वृद्धलाई खुवाइने हर्लिक्स लगायतका कुराहरूको म्याद गुज्रिसकेको हुने गर्छ र त्यसलाई नेपालमा ल्याएर पुनः नयाँ म्याद थपिएर तपाईँ हामीलाई बेचेर दुवैतर्फबाट हाम्रो स्वास्थ्यलाई असर गर्ने खालको र हाम्रो पैसालाई पनि अथवा हामीले निकै दुःख गरेर कमाएको पैसाको पनि यसरी ठगी हुने काम गरिरहेको छ। त्यो कुनै सामान्य व्यक्तिले गरिरहेको छैन। एउटा प्रतिष्ठित व्यापारिक घराना विशाल ग्रुपले जे गरिरहेको छ त्यसको श्रृङ्खला हामी एक एक गरेर देखाउँदैछौँ। आदरणीय दर्शकवृन्द, जसरी म्याद गुज्रेका खानेकुरा खुवाएर नेपाली जनताको स्वास्थ्यलाई घात मात्र गरेको छैन, विदेशबाट आयात गर्ने चकलेट लगायत विभिन्न खाद्य पदार्थमा कर घटाउन बाध्य बनाएर सरकारलाई कर घटाउन लगाएर नेपाली स्वदेशी उद्योगहरूलाई मात्र घात गरिरहेको छैन, जनताको स्वास्थ्य र जनस्वास्थ्यलाई पनि घात गरिरहेको यो विशाल ग्रुपको श्रृङ्खला एकपछि अर्को राख्दै जानेछौँ। दर्शकवृन्द, यो त केवल ट्रेलर मात्रै हो। सिनेमा पुरै हाम्रा दर्शकवृन्दहरूलाई एक एक गरेर हामी देखाउनेछौँ। हामी कुनै पनि व्यापारिक घरानाप्रति आग्रही पूर्वाग्रही छैनौँ। हामी भनिरहेका छौँ उद्योग व्यवसाय गर्नुपर्छ, रोजगारी प्रदान गर्नुपर्छ, देशलाई समृद्ध बनाउनका निमित्त उद्योग व्यवसायीहरूको ठुलो हात हुने गर्छ, ठुलो जिम्मेवारी हुने गर्छ। तर त्योभन्दा अगाडि जनस्वास्थ्यमा यसरी घात हुने गरी विशाल ग्रुप नाम गरेको तथाकथित प्रतिष्ठित व्यापारिक व्यावसायिक घरानाले जे गरिरहेको छ आखिर के हो, हाम्रा दर्शकहरूलाई देखाउँछौँ र यहाँहरू प्रबुद्ध दर्शकहरूले आफै निर्क्योल गर्नुस्, आफै निर्णय गर्नुस्। तथाकथित प्रतिष्ठित व्यापारिक घराना विशाल ग्रुपको श्रृङ्खला नम्बर 1 यो भने हामी हाम्रा दर्शकहरूलाई देखाउँछौँ। विशाल ग्रुपको पहिलो श्रृङ्खला नम्बर 1, हामीले दैनिक उपभोग गर्ने ससाना बालबालिकालाई खुवाइने बर्नभिटादेखि चकलेट, ट्याङ र आलु चिप्ससम्मको उपभोग्य म्याद सकिएपछि पुनः नयाँ मिति राखेर जनताको जीव ज्यानमाथि घात गर्ने तथाकथित प्रतिष्ठित व्यावसायिक घराना विशाल ग्रुपको नालीबेलीको पहिलो श्रृङ्खला आज हामी प्रस्तुत गर्दैछौँ। प्रतिष्ठित व्यावसायिक घराना विशाल ग्रुपले आयात गर्ने खाद्य वस्तुको उपभोग्य म्याद सकिएपछि पुनः म्याद सच्याई रिलेबलिङ गरेर बजारमा पठाउने गरेको तथ्य खुले पनि न त यसका सञ्चालकलाई कुनै कारबाही भएको छ, न त कुनै कारबाही हुने छाँटकाट नै छ। विशाल ग्रुपले ससाना बालबालिकालाई खुवाइने बर्नभिटादेखि ट्याङ, चकलेट र आलु चिप्ससम्मको म्याद सच्याउन कलङ्कीमा कारखाना नै स्थापना गरेको प्रहरीले फेला पारेको थियो। जिल्ला प्रशासन कार्यालय, वाणिज्य विभाग र महानगरीय अपराध महाशाखाको टोलीले असोज 15 गते विशाल ग्रुपको अमेजन र आयान डिस्ट्रिब्युटर्सको गोदाममा छापा मार्दा ओरियो बिस्कुट, स्निकर्स, ट्याङ जुस, बर्नभिटा लगायतका म्याद सकिएका सामग्रीमा नयाँ लेबल लगाएर बजारमा पठाउँदै गरेको फेला पारेको थियो। यसको जरा खोतल्ने हो भने अवश्य देखिन्छ यसको जरो किलो। नेपाली व्यावसायिक जगतमा ठुलो खेलाडीका रूपमा चिनिन्छ विशाल ग्रुप। यसको इन्टरनेसनल ट्रेड, बैंकिङ एन्ड फाइनान्स, अटोमोबाइल्स, उत्पादनमूलक उद्योग र शिक्षामा लगानी रहेको छ। जगदीश अग्रवालको नेतृत्वको यो समूहको निर्देशक अनुज अग्रवाल नेपालका ठूला उद्योगीहरूको संस्था नेपाल उद्योग परिषदका उपाध्यक्ष समेत हुन्।
नेपालमा विशाल ग्रुप समूहको सुरुवात विक्रम सम्वत 1996 तिर धरानमा रहेको अग्रवाल परिवारको कपडा पसलबाट सुरु भएको थियो। त्यतिबेला अग्रवाल परिवारको नेतृत्व गोर धनदास अग्रवालले गरेका थिए, जसले धरानमा कपडाको कारोबार गर्थे। अग्रवाल परिवारले व्यापारमा मुख्य ध्यान केन्द्रित गर्थ्यो र मुख्यतया भारतबाट टेक्सटाइलको आयात गर्थ्यो। पछि उनीहरूले भारतको साथै चीनबाट कपडाको आयात गर्न थाले। व्यापारमा सफलता हासिल गर्न सुरुवात गरे लगत्तै विशाल ग्रुपले भारत र चीन बाहेक अन्तर्राष्ट्रिय व्यापारमा प्रवेश सुरु गर्यो। यसरी नेपालको लागि अन्तर्राष्ट्रिय ब्रान्डको व्यावसायिक सरसामान नेपालमा आयात गर्नु र नेपाली बजारमा बिक्री गर्नु विशाल ग्रुपको महत्त्वपूर्ण पेशा बन्यो। अग्रवाल परिवारको विशाल ग्रुप समूहले कच्चा माल, अर्ध तयारी सामान, युनाइटेड बिस्कुट, मेन्थोलाटम र ओरियन जस्ता औद्योगिक सामानको आयात गर्छ। अन्तर्राष्ट्रिय बजारमा उत्पादित सरसामानको नेपालमा आयात गर्नु र बिक्री गर्नु विशाल ग्रुपको व्यापार हो। विशाल ग्रुपले नेपाली बजारमा विभिन्न उद्योग धन्दा सञ्चालन गरी अरबौं नाफा कमाएको छ। विशाल ग्रुपले कमला रोलिङ प्राली, मैनावती स्टिल प्राली, गोल्डन ब्याट्री, भिजी ल्यु प्राली, एनआइसी एसिया, एनएमबी ब्याङ्क, एलआइसी नेपाल इन्सुरेन्स, प्रुडेन्सियल इन्सुरेन्स, दिल्ली पब्लिक स्कुल, एस इन्स्टिच्युट अफ म्यानेजमेन्ट, केयर रेटिङ नेपाल, पूजा इन्टरनेसनल प्राली, भिजी अटोमोबाइल, पूजा कन्स्ट्रक्सन नेपाल लगायत यावत क्षेत्रमा आफ्नो लगानी विस्तार गरेको छ। तर विशाल ग्रुपले नेपालमा जसरी व्यापार विस्तार गरेको छ, त्यस अनुरूप विशाल ग्रुपको व्यापारिक नियत ठिक देखिएको छैन। त्यसैले निजी क्षेत्रको छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घले मुखै फोरेर व्यापारिक घराना विशाल ग्रुपलाई गुणस्तरहीन सामान बेच्ने गैर व्यावसायिक आचरण बन्द गर्न सल्लाह दिएको छ। तर महासङ्घको यो सल्लाहलाई टेरपुच्छर नलगाउने विशाल ग्रुपका सञ्चालकहरूको वर्तमान सरकारका शीर्ष मन्त्रीहरू, प्रभावशाली कर्मचारीहरू र सरकार चलाउने नेकपाका उच्च नेतासँग राम्रो सम्बन्ध छ। विशाल ग्रुपका तुलसी अग्रवाल, त्रिलोक अग्रवाल, अशोक अग्रवालको पहुँच अर्थमन्त्री, अर्थ सचिवदेखि नेकपाका उच्च नेताहरूसँगको बेडरुमसँग छ। नाम नबताउने शर्तमा एभिन्यूज पहलसँग कुरा गर्दै एक उद्योगी भन्छन्, विशाल ग्रुपकै निर्देशनमा बजेटमा के विषय समावेश गर्ने या नगर्ने भन्ने कुरा तय हुन्छ। त्यसैले अरबौंको आयातमा रमाउँदै आएको विशाल ग्रुपले चकलेट आयातमा पनि आफ्नो सिन्डिकेट कायमै राखेको छ। एकातर्फ नेपाली जनताका शिशुहरू र ससाना बालबालिकाहरूलाई झुक्क्याएर म्याद गुज्रेको बर्नभिटादेखि पौष्टिक आहारसम्म खान बाध्य बनाइरहेको विशाल ग्रुप राजनीतिक शक्तिको दुरुपयोग गर्दै विदेशबाट आयात गर्ने चकलेट जस्ता खाद्य पदार्थमा भन्सार कर घटाउन लगाएर उच्च नाफा असुल्दै स्वदेशी उद्योगलाई धराशायी बनाएको छ। व्यापारको नाममा विशाल ग्रुपले जे गरिरहेको छ यो हरकतको केवल ट्रेलर मात्रै हो। आदरणीय दर्शकवृन्द, हामीले अहिले जे देखायौँ सिनेमा पुरै हेर्नै बाँकी छ र हामी श्रृङ्खलाबद्ध रूपमा देखाउनेछौँ, यथार्थ पस्कनेछौँ हाम्रा दर्शकहरूलाई। आखिर प्रतिष्ठित एउटा व्यावसायिक घराना केवल पैसो कमाउनका निमित्त जनताको जनस्वास्थ्यमा कति हदसम्म घात गर्न सक्दो रहेछ, यसले यो दृष्टान्तले स्पष्ट पारेको छ। र नेपालमा पैसो र राजनीतिक पहुँच भयो भने जे गर्दा पनि हुँदो रहेछ, यो कुरा पनि बारम्बार पुष्टि भइरहेको छ। विशाल ग्रुपले यसरी विभिन्न खाद्य पदार्थमा रिलेबलिङ गरेर म्याद गुज्रेको खाद्य पदार्थ विदेशबाट आए कुरा खान बाध्य पारिरहेको छ। झुक्क्याई भने अर्को स्वदेशी उद्योगीहरूलाई धराशायी बनाउने गरी विदेशबाट आयातित सामानमा कर घटाउनको लागि जसरी आफ्नो राजनीतिक पहुँचको दुरुपयोग गरेर नेपाल सरकारकै बजेटमै यस्तो नीतिगत भ्रष्टाचार गर्नको लागि जसरी पहुँचको दुरुपयोग गरिएको छ र चकलेट जस्तो कुरामा विदेशी चकलेटमा नेपाल ल्याउनको लागि कर घटाउनको लागि बजेटमै जसरी दबाब दिएर बजेटबाटै नीतिगत रूपमै कर घटाउने काम गरेको छ विशाल ग्रुपले। यसमा को संलग्न छन्? नेपाल कम्युनिस्ट पार्टी, सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका को नेताहरू मुछिएका छन्। कोसँग छ यहाँ विशाल ग्रुपको चोचो मोचो जोडिएको, त्यो एक एक गरेर राख्नेछौँ। आदरणीय दर्शकवृन्द, हामी राख्नेछौँ एक एक गरेर। श्रृङ्खला नम्बर 2 मा त्यो विषय लिएर आउनेछौँ र यो त केवल दोहोऱ्याएर भन्छौँ, ट्रेलर मात्रै हो, पुरा सिनेमा हेर्न बाँकी छ। नेपाली जनतालाई झुक्क्याउने र नेपालको स्वदेशी उद्योगलाई धराशायी बनाउने तथाकथित एउटा प्रतिष्ठित व्यावसायिक घरानाको यथार्थ हामी पस्कदै जानेछौँ र आउँदा कार्यक्रममा श्रृङ्खला नम्बर 2 हेर्नलाई तयार रहनुहोला, हाम्रा दर्शकहरूलाई आग्रह गर्छौँ। र दर्शकवृन्द, यसै गरी शिक्षा क्षेत्रमा माफिया यो शब्द प्रयोग नगरौँ,
पालिया भन्न थालिएको छ। सत्तारूढ दलबाटै पालित पोषित व्यक्ति र शिक्षा क्षेत्रमा लागेका विभिन्न स्वार्थ समूहलाई अब माफिया होइन पालिया भन्नुपर्छ, किनभने सरकारबाटै पालिएका व्यक्तिहरू कसरी माफिया? उहाँहरू त पालित व्यक्तिहरू हुनुहुन्छ र उहाँहरूले अहिले कक्षा 11 र कक्षा 12 को पाठ्यक्रम कार्यान्वयन नगर्ने खालको वातावरण तयार गरेर विभिन्न प्रकाशन गृहहरूले र विद्यालयहरूले बेच्न ठिक्क बनाएका करोडौँ रुपैयाँका अहिले यो किताब यो पाठ्यपुस्तक बिकिसकोस्, त्यसपछि मात्रै नयाँ पाठ्यक्रम कार्यान्वयन गर्नुपर्छ भन्ने खालको वातावरण तयार गरिरहेको अवस्था अहिले छ र यसकै बारेमा हामी कुराकानी गर्ने प्रयास गर्छौँ एकजना शिक्षाविद र हामीसँग नेपाल अभिभावक सङ्घका अध्यक्ष सुप्रभात भण्डारीसँग पनि कुरा गर्छौँ। शिक्षा क्षेत्रमा भन्ने गरिएका माफिया र यसलाई नयाँ शब्द दिनुपर्छ हामी भनिरहेका छौँ। शक्तिमा रहेकाहरूबाट पालित पोषितलाई अब माफिया भन्ने नगरौँ, पालित व्यक्तिहरू हुनुहुन्छ र ती व्यक्तिहरूले जसरी अहिले शिक्षा क्षेत्रमा माफियाकरण गरेर नेपाली जनतालाई चुस्ने काम गरिरहेका छन्, शिक्षा क्षेत्रलाई भ्रष्टीकरण गरिरहेका छन्, त्यसको एउटा पाटो मात्रै हो आदरणीय दर्शकबिन। जसरी अहिले नयाँ पाठ्यक्रम तयार भएर कार्यान्वयन तहमा जाने स्थितिको सिर्जना भइसक्दा पनि पुरानै किताबहरू बेच्न बाँकी छ भनेर कार्यान्वयन गर्न नदिने वातावरण तयार गर्ने को हुन्, के भइरहेको छ शिक्षा क्षेत्रमा, यो विषयमा कुराकानी गर्नका निमित्त नेपाल अभिभावक सङ्घका अध्यक्ष सुप्रभात भण्डारी हामीसँग हुनुहुन्छ। त्यसपछि हामी शिक्षाविद डाक्टर विद्यानाथ कोइरालासँग पनि जोडेर कुराकानी गर्छौँ। हजुर भण्डारीजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर भण्डारीजी मैले यहाँको आवाज सुन्न सकिरहेको छैन। हजुर हजुर भण्डारीजी हेलो सुनिन्छ है? हजुर नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर धन्यवाद, नमस्कार। हजुर ल अब राष्ट्रिय पाठ्यक्रम तथा मूल्याङ्कन परिषदको सिफारिस अनुसार विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप अहिले तयार भइसकेको र अब पाठ्यक्रम कार्यान्वयन गर्नका निमित्त तयार हुँदा पनि पाठ्यक्रम नयाँ आउँछ या आउँदैन भन्ने कुरामा अभिभावक र लाखौँ विद्यार्थीहरू अहिले अन्योलको स्थितिमा बस्नु परिरहेको छ। अवस्था यो हो र यसको मूल कारण के हो, चुरो कारण के हो? तपाईँको अझै स्पष्ट मैले बुझिनँ, एकदम भाइब्रेसनबाट इको छ साउन्ड चाहिँ, तपाईँको प्रश्न मैले बुझ्न सकिनँ। भण्डारीजी म अलि बिस्तारै बोल्छु है त। कक्षा 11 र 12 को पाठ्यक्रम कार्यान्वयन हुन नसक्नुको चुरो कारण के हो? यसको मूल कारण के हो, चुरो कारण के हो? यस्तो हो, यो पाठ्यक्रम पहिला सुरुमा सबभन्दा ठुलो महत्त्वपूर्ण प्रश्न चाहिँ हाम्रो सरकार भनौँ, सरकारी संयन्त्र भनौँ, सरकारको नीति, यी कुराहरू महत्त्वपूर्ण कुराहरू हुन्। अब सरकारले ठोस नीति बनाएर क्यालेन्डर अपरेसन भन्छ नि, क्यालेन्डर सर्टेन टाइप गर्न गर्न सक्ने क्षमता आफूको छैन, यो महत्त्वपूर्ण कुरा हो। यसलाई सरकारी गर्दाखेरि सरकारका निर्णयहरू सरकारका कुराहरू पनि लागू गर्नलाई कठिनाइ हुने अथवा त्यसलाई चुनौती दिने कुराहरू धेरै आए। यसमा चाहिँ हाम्रो सरकारी संयन्त्रको असफलता भनौँ अथवा असक्षमता भनौँ, यसरी बुझिदिनु जरुरी हो। अब नेपालमा प्रत्येक 5 वर्षमा पाठ्यक्रमहरूको केही अंश परिवर्तन हुने र प्रत्येक 10-10 वर्षमा पाठ्यक्रमहरू पुरै परिवर्तन हुने परम्परा नियम छ हैन? तर यतिखेर पाठ्यक्रम तयार भइसक्दा पनि पुरानै पुस्तकहरू बेच्न बाँकी रहेको र ती किताबहरू बेचेर नाफा कमाउनका निमित्त नयाँ पाठ्यक्रम लागू गर्न नदिएका कुराहरू आइरहेका छन्। यसको वास्तविकता के हो? 10 वर्षमा पाठ्यक्रमहरू पुरै परिवर्तन हुने परम्परा नियम छ। तयार भइसक्दा पुरानै बाँकी रहेको र ती किताबहरू बेचेर नाफा कमाउनका निमित्त नयाँ पाठ्यक्रम। भण्डारीजी मेरो आवाज सुनिरहनु भएको छ? हामी यतिखेर नेपाल अभिभावक सङ्घका अध्यक्ष सुप्रभात भण्डारीसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र कक्षा 11 र 12 को नयाँ पाठ्यक्रम तयार भइसक्दा पनि यसलाई कार्यान्वयनमा आउन नदिने खालका वातावरण तयार भइरहेका खबरहरू प्राप्त भइरहँदा यस विषयमा विभिन्न ढङ्गबाट पुरानै पुस्तकहरू बेच्न बाँकी रहेका कारणले अहिले यो शैक्षिक सत्रमा पाठ्यक्रम लागू नगर्दै फाइदा हुन्छ भन्ने किसिमबाट नयाँ पाठ्यक्रम आउन नसक्ने, कार्यान्वयनमा आउन नसक्ने र यसले गर्दा लाखौँ विद्यार्थीहरू र लाखौँ
अभिभावकहरू अहिले अन्यलको स्थितिमा बस्न बाध्य भइरहेको खबर आइरहेको छ र अनौपचारिक रूपमा कुराकानी गर्दै शिक्षा मन्त्रालयका थुप्रै अधिकारीहरूले हामीसँग पनि भन्ने गर्नुभएको छ निजी विद्यालय र प्रकाशक र सञ्चालकले पुस्तक बिक्री गर्नकै निमित्त विद्यार्थीको भविष्य र भविष्यमाथि खेलवाड गर्न पाइँदैन र यतिखेर तयार भइसकेको पाठ्यक्रम कार्यान्वयनमा आउन सकेन भने यो देशको शिक्षा नेपाल सरकारले चलाएको होइन माफियाले चलाएको भन्ने अर्को एउटा दृष्टान्त स्पष्ट हुनेछ र त्यो कुरा चाहिँ त्यता खालको सन्देश जान्छ भन्ने कुराहरू आइरहेको छ र यसैबीच सर्वोच्च अदालतमा दर्ता भएको नयाँ पाठ्यक्रम कार्यान्वयन सम्बन्धी रिटमा आज बुधबार सुनवाई हुन सकेको छैन बुधबारको लागि पेशी तोकिएको यो मुद्दा हेर्न नभ्याइनेमा परेको सर्वोच्च अदालतले जनाएको छ र यतिखेर नाफा कमाउनकै निमित्त शिक्षा क्षेत्रलाई व्यापार बनाउने र त्यहाँभित्र पनि पटक पटक यस्तै खालका कामहरू हुने गरेको छ यो विषयमा हामी कुराकानी गर्दै थियौँ नेपाल अभिभावक सङ्घका अध्यक्ष सुप्रभात भण्डारीसँग पुनः सम्पर्क हामीले गरेका छौँ हजुर भण्डारीजी प्रविधिले साथ दिइरहेको छैन मैले भण्डारीजीसँग कुराकानी गर्ने प्रयास गरिरहेको छु हजुर भण्डारीजी दर्शकवृन्द यतिखेर न्युज पहलमा छौँ र कक्षा 11 र 12 को तयार भइसकेको पाठ्यक्रम कार्यान्वयन गर्ने कि नगर्ने भन्ने विवादमा विभिन्न स्वार्थ समूहहरूको स्वार्थहरू बाजिएका कारणले लाखौँ विद्यार्थीहरू अभिभावकहरू अन्योलतामा रहन बाध्य भएको खबर आइरहेको सन्दर्भमा हामी कुराकानी गर्दैछौँ नेपाल अभिभावक सङ्घका अध्यक्ष सुप्रभात भण्डारीसँग भण्डारीजी हजुर सुनिन्छ है हजुर ल अब छोटोमा कुराकानी गरौँ है त अब पाठ्यक्रम कार्यान्वयन गर्न नदिनका निमित्त निकै ठुलो चलखेल भइरहेको स्वार्थ समूहहरू लागिरहेका कुराहरू आइरहेको छ नि यसको वास्तविकता के हो हजुर भण्डारीजी तपाईको प्रश्न अत्यन्तै बुझ्नलाई कठिन भइरहेको छ कि अहिले चाहिँ पाठ्यक्रम कार्यान्वयनका निमित्त त्यो कार्यान्वयन हुन नदिनका लागि थुप्रै स्वार्थ समूहहरू लागिरहेको खबर छ यसको वास्तविकता के हो अनि यो विषयमा यस्तो हो सुशीलजी स्वार्थ समूहहरू लाग्ने सबै स्वार्थ भनेको विद्यार्थीको हितमा सोच्नु पर्ने हो हामीले विद्यार्थीका कुरा गरिरहेका छौँ अथवा विद्यार्थीहरूको पढाइका लागि शिक्षण सिकाइका लागि गरिएको कुरालाई यो सबै स्वार्थ समूह भनेको त विद्यार्थी हो विद्यार्थी केन्द्रित कुरा गर्ने अरू सेक्टरल स्वार्थ भनेको त निजी स्वार्थ मान्न मिल्दैन अथवा त्यो स्वार्थ केन्द्रित हुनु भएन त्यसको लागि त सरकार बन्द हुनु पर्यो शिक्षा मन्त्रालय पाठ्यक्रम विकास केन्द्र शिक्षा विभाग अथवा सङ्घीयको अथवा प्रदेशका यी चिजहरू त बलियो हुनु पर्यो नि एउटा कुनै समूहले चाहिँ तपाईँको परिचालन गर्थ्यो उसको इन्ट्रेस्टले चाहिँ उसको स्वार्थ चाहिँ कुरा मिलेन उसको स्वार्थ अनुकूलको कुरा चाहिँ लागू गर्नु पर्यो भनेर लाद्न खोज्यो भने लादिने त होइन नि यो कुरामा त सरकार बलियो भएर आउनु पर्यो स्ट्रङ हुनु पर्यो विद्यार्थी केन्द्रित कुरा र विद्यार्थीको हितमा आएका कुरा त ठोस रूपमा लागू गर्न सक्नुपर्ने भण्डारीजी तपाईँले यो हुनु पर्यो त्यो हुनु पर्यो भन्दै गर्दा नेपालको शिक्षा आखिर कसले चलाएको छ हजुर सर नेपालको शिक्षा कसले चलाएको छ शिक्षा मन्त्रालयले नेपाल सरकारले चलाउँछ या माफिया भन्ने हजुर हजुर चलाउनु पर्ने त मन्त्रालयले हो चलाउनु पर्ने मन्त्रालयले हो सरकारले यो किसिमको एउटा राज्यले चलाउनु पर्ने हो राज्यका अरू स्टेक होल्डरहरू भनेको माइनर कुराहरू मेजर पनि हुन सक्छन् तर कुलले चलाउने होइन सरकारले बनाएको नीति त सरकारले चलाउने हो र सरकारको नीतिलाई प्रभावित पार्ने गरेर कुनै समूहले चलाउँछ भने त अब बुझ्नुहोस् कि सरकार पनि उही समूहले चलाएको भनेर अब चलाइसक्यो अब नयाँ पाठ्यक्रम यो शैक्षिक सत्रमा कार्यान्वयन नहुने खालको वातावरण बनिसक्यो अब के गर्ने त्यसो भने अन्त्यमा भन्नुहोस् त हो यही प्रश्न हामीले नेपाल सरकारका चाहिँ लागू गर्ने किसिमको निकायलाई सोध्नु पर्यो यो किसिमका भ्रमित कुराहरू किन आइरहन्छन् यो कुराहरू सरकारले लिएर आइसकेको कुरा लागू गर्ने कुरा छ भनेदेखि तपाईँको पुरानो पाठ्य पुस्तक बाँकी भयो त्यसका निमित्त कसैको इन्ट्रेस्टले त यो कुरा गर्न खोज्यो भन्ने कुराहरू त आफैमा दुर्भाग्यपूर्ण कुरा भयो नि त यसको लागि त पाठ्यक्रम विकास केन्द्र नेपालको सङ्घीय शिक्षा मन्त्रालयले चाहिँ गर्नु पर्यो यो त ठोस रूपमा चाहिँ लागू गरेर देखाउन सक्नु पर्यो नि त कि सक्दैन भने हात हामीले यो गर्न सकेनौँ भनेर सार्वजनिक रूपमा भन्न सक्नु पर्यो होइन भने यो कुरा त लागू गर्नको लागि त उसको कुरा हो र कुनै एउटा समूह कसैलाई त यो कुरा चित्त बुझेन उसको स्वार्थलाई कुरा मिलेन अनि उसको स्वार्थको लागि राज्य त्यसको लागि सती जाने होइन नि त त्यो कुरा त सुहाएन कि मार्थ पनि सुहाएन यसको लागि चाहिँ हाम्रो शिक्षा मन्त्रालय पाठ्यक्रम विकास केन्द्र एकदम बलियो हुनु पर्यो
उसले आफ्नो दृढताका साथ चाहिँ अगाडि बढ्न सक्नु पर्यो। विद्यार्थी केन्द्रित कुरा र विद्यार्थीलाई फाइदा हुने कुरामा उसले अडान लिनु पर्यो। हुन्छ भण्डारीजी, यहाँलाई धेरै धेरै धन्यवाद छ। र नेपाली जनता यस्तै खालका दुर्भाग्यहरू सरकारले शिक्षा क्षेत्र नचलाउने र शिक्षा मन्त्रालयले शिक्षा क्षेत्र नचलाए अनि कुनै स्वार्थ समूहले चलाउने खालका यस्तै दुर्भाग्यहरू हेर्न अभिशप्त छन्, भोग्न अभिशप्त छन्। धेरै क्षेत्रमा यस्तै खालका विकृति छन् र ती विकृतिकै अन्त्य हुनुपर्छ भन्ने अन्त्य गर्ने अभियानका लागि हामी जोडिरहेका छौँ। एबी न्युज पहलको यो विशेष प्रस्तुतिमा छौँ र केही समय पछाडि हामी यसै बारेमा शिक्षाविद डाक्टर विद्यानाथ कोइरालासँग पनि जोडेर कुराकानी गर्नेछौँ र त्यस पछाडि हामीसँग थुप्रै खालका यस्ता समस्याहरू छन्, मात्र समस्या लिएर आएका छैनौँ। आदरणीय दर्शकबिन, हामी समस्या समाधानको उपाय र पहलसहित आएका छौँ र सेवा सहयोग र सद्भावको निरन्तरता, जनताको चासो गुनासो र समस्या समाधानको साझा प्रयास एबी न्युज पहलको अर्को एउटा नयाँ श्रृङ्खला निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको निरन्तरता, जनताको चासो गुनासो र समस्या समाधानको साझा प्रयास एबी न्युज पहलको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकबिन, यतिखेर यो देशमा शिक्षा क्षेत्र र स्वास्थ्य क्षेत्र कसले चलाइरहेको छ यो अहम प्रश्न हो र जनताका निमित्त यो क्षेत्रमा के कामहरू भइरहेको छ अर्को एउटा अहम प्रश्न हो। र पछिल्लो समय कक्षा 11 र 12 को नयाँ पाठ्यक्रम 10 करोडभन्दा बढी रुपियाँ नेपाली जनताले तिरेको करबाट उठेको राजस्व खर्च गरिएर तयार भइसकेको छ, तर त्यसको कार्यान्वयन हुन सकिरहेको छैन र यसभित्र विभिन्न स्वार्थ समूहले माफिया भनिने विभिन्न स्वार्थ समूहले खेलिरहेको खबरहरू आउँदै गर्दा आखिर शिक्षा क्षेत्रमा नेपालमा के भइरहेको छ यो विषयमा हामी कुराकानी गर्छौँ। शिक्षाविद डाक्टर विद्यानाथ कोइराला हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर डाक्टर कोइराला, नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। कक्षा 11 र 12 को नयाँ पाठ्यक्रम अब अहिले कार्यान्वयनमा आउन नसकेका कुरामा विभिन्न स्वार्थ समूहहरूले खेलिरहेका कुराहरू आइरहेको छ। डाक्टर साहब, वास्तवमा यो देशको शिक्षा क्षेत्र कसले चलाइरहेको छ? निजी लगानीकर्ताहरूले। त्यसो मैले किन भने भनेदेखि नि उहाँहरूको बोली सबभन्दा ठुलो छ। ठुलो बोली हुनुको मुख्य कारण के हो भनेदेखि उहाँको राजनीतिसँग सम्बन्ध छ। चाहे त्यो एमालेको राजनीति हो, किनभने एमालेले एकदमै स्पष्टसँग निर्णय गरेर भने निर्णय, चाहे त्यो चाहिँ नि प्रचण्डको माओवादीको राजनीति हो, उहाँहरूले मुर्दाबाद पछि चाहिँ नेपाली काङ्ग्रेसले झन् स्पष्ट रूपमा पहिलेदेखि नै हामी चाहिँ खुला अर्थतन्त्र र निजीकरणको पक्षमा छौँ भनेर होकाएकै हो। त्यसले गर्दाखेरि सबैको मिलोमती भएको हुनाले निर्णय गर्ने मान्छे र बजारमा देखिने मान्छे एउटै मान्छे भएको हुनाले चाहिँ अप्ठ्यारो भयो। अब कक्षा 11 र 12 को नयाँ पाठ्यक्रम तयार भइसक्यो, त्यसमा करोडौँ रुपियाँ खर्च भएको छ, कार्यान्वयन तहमा आउन सकिरहेको छैन भनेपछि यस्तामा पनि त्यही निजी विद्यालय सञ्चालकहरू अथवा माफिया भनिने ती व्यक्तिहरूकै संलग्नता हो अथवा के कारणले अहिले एउटा अन्योलता भइरहेको छ? अभिभावकहरूलाई र विद्यार्थीहरूलाई नयाँ पाठ्यक्रम कार्यान्वयन हुने हो कि होइन भन्ने कुरा यस्तो पनि हुन्छ। प्रत्येक मुलुकमा अथवा नेपालकै कुरा गर्ने हो भने प्रत्येक 10 वर्षमा पाठ्यक्रम परिवर्तन हुने गरेको छ र अब यो त केही वर्ष अगाडिबाटै तयारी हुनुपर्ने हो। कोरोनाका कारणले गर्दा ढिलाइ भएको भन्ने बहानामा यहाँभित्र ठुलो चलखेल हुन खोजिरहेको खबर आइरहेको छ। यसको वास्तविकता के होला डाक्टर कोइराला? दुईटा कुराकानी हुन्छ। एउटा चाहिँ के हो भने निजी विद्यालयहरूको आफ्नो स्वार्थ छ। त्यो स्वार्थ भनेको किताब बेच्ने स्वार्थदेखि लिएर अरू कुराहरूमा आफ्नो स्वार्थ छ, किनभने पहिलेदेखि नै उनीहरूले विमति जनाइरहेको थिए। दोस्रो कुराकानी कहाँनेरि हो भनेर अप्ठ्यारो छ। त्यो प्राविधिक के हो भनेदेखि अब 11 क्लासमा पढ्ने केटाकेटीहरूको निम्ति त्यो विज्ञान नपढ्ने अहिले नयाँ ल्याएको विषयवस्तु जो चाहिँ जीवनोपयोगी शिक्षा भनेर चाहिँ त्यो पढाउने कि नपढाउने, शिक्षा भनेर भन्दैछ त्यो सबैलाई पढाउने कि नपढाउने, यो बारेमा अलिकति विवाद, त्यो चाहिँ प्राविधिक हो। विवाद के हो, तपाईँको उच्च शिक्षाको निम्ति यो 11 र 12 क्लास उच्च शिक्षाको तयारी हो कि विद्यालयको मास्टर डिग्री हो, के हो भन्ने बारेमा डोल छ। अब यो तिर्ने किसिमको चिन्तन हाम्रा प्राज्ञिकहरूले पनि गरेनन्, किनभने
विज्ञानका मान्छेहरूले पनि त्यही किसिमको कुराकानी ल्याए र त्यसपछि गएर चाहिँ गणितका मान्छेहरूले पनि त्यही कुरा ल्याए र फेरि अर्को एउटा पाटो के पनि छ भनेदेखि निजी विद्यालयले विरोध गर्नुको कारण किनभने यो एकल पथीय हो। यो एकल पथीयले के हुन्छ विद्यार्थीले विभिन्न विषयहरू पढ्नुपर्ने परिस्थिति हुन्छ। तर बजारका साउजीहरूले अथवा चाहिँ निजी विद्यालय सञ्चालक साथीहरूले के गरे भनेर भन्दाखेरि बहुपथीय पसल थापेका छन्। त्यो चाहिँ व्यवस्थापनको पसल, मानविकीको पसल अथवा चाहिँ विज्ञानको पसल, त्यो पसलसँग जोड्ने के गरियो भन्ने किसिमको प्राविधिक बाटो पनि दिएन। त्यसले गर्दाखेरि पनि यो भनेपछि नेपालको शिक्षा क्षेत्र यतिखेर सरकारले होइन निजी विद्यालय अथवा निजी क्षेत्रमा लगानी गर्ने, शिक्षामा लगानी गर्ने व्यक्तिहरूले चलाइरहेका छन्, यति बुझे भयो यतिखेर होइन? सरकार कसको हो भनेर भने हेर्नुहोस् न एकचोटि, त्यसैबाट स्पष्ट हुन्छ कि सरकार कसको हो भनेपछि सरकारमा निजीको वकालत गर्ने मान्छेहरूको वर्चस्व यो संसदमै छ। सङ्घीय संसदमा होस् कि त्यो पैसा लगानी गरेर चाहिँ गएको छन्। अब पैसा कसले दिन्छ भनेर हेऱ्यो भने कि त्यो स्वार्थ समूहले दिन्छ कि निजी विद्यालयहरूले दिन्छन् भनेपछि पैसा दिने मान्छे र उनीहरूको आन्द्र जोडिसकेपछि कुनै नौलो हो र भने त्यसरी हेर्नुपर्छ होला भन्ने लाग्छ मलाई। हुन्छ डाक्टर कोइराला, यहाँलाई धेरै धेरै धन्यवाद छ। यो विषयमा हामी थप फलोअप गर्छौँ, यसै छोड्ने छैनौँ। नेपालको संविधानले स्पष्ट भनेको छ नेपाल समाजवाद उन्मुख राज्य हो, राष्ट्र हो। तर के यही तरिकाबाट शिक्षा र स्वास्थ्य जस्तो प्रमुख जनताको दिनानुदिन दैनिक जीवनमा सरकार राख्ने क्षेत्रलाई जसरी व्यापारीकरण गरिएको छ, जसरी व्यवसायको विषय बनाइएको छ, कि यसरी संविधानको प्रस्तावना र संविधानको भागमा समाजवाद उन्मुख लेख्दैमा के नेपाल समाजवाद उन्मुख होला? यो विषय चाहिँ हामी सरकारलाई सोध्न चाहिरहेका छौँ। डाक्टर विद्यानाथ कोइराला, यहाँलाई भने धेरै धेरै धन्यवाद छ। हामी शिक्षाविद डाक्टर विद्यानाथ कोइराला हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो र कक्षा 11 र 12 को पाठ्यक्रम कार्यान्वयन आउन नसक्नुका अनेक कारणहरू पनि खोतल्नेछौँ र हामी हाम्रा दर्शकहरूलाई राख्नेछौँ कस्ता कस्ता व्यक्तिहरूको के स्वार्थका कारणले गर्दा शिक्षा क्षेत्रमा यस्तो भइरहेको छ। थप विषयलाई लिएर आउनेछौँ, यो विषयलाई यसै छान्ने छैनौँ, हामी फलोअप गर्नेछौँ। दर्शकबिन, हामी एबी न्युज पहलको विशेष प्रस्तुतिमा छौँ र लामो समयदेखि हामी विशेष गरी समस्या समाधानमा केन्द्रित भइरहेका छौँ र पछिल्लो समय हामीले भर्खरै गएको दशैंको लागि पनि हामीले एउटा अभियान सञ्चालन गरेका थियौँ। औपचारिक रूपमा त्यतिखेर हामी विभिन्न कारणले गर्दाखेरि प्रत्यक्ष रूपमा यहाँहरू समक्ष आउन नसक्दा पनि हामीले अभियानलाई अनौपचारिक ढङ्गबाट रोकेका थिएनौँ। निरन्तर हामी लागिरहेका थियौँ, विभिन्न ठाउँमा सहयोग पुर्याएका छौँ। हामीले हाम्रा सहयोगी हातहरू मार्फत सुनसरीकी दुखैने देवी तरुणी यसभन्दा अगाडि पनि हामीले सहयोग गरेका थियौँ उहाँको परिवारलाई, र दशैंकै बीचमा उहाँको दुःखद निधन भएको छ र परिवारमा निधन भइसकेपछि क्रिया गर्ने खर्च र खाद्यान्न पनि अभाव भएको खबर हामीले प्राप्त गरिसकेपछि नेपाल अटो वर्कसप व्यवसायी सङ्घबाट हामीले तत्काल दशैंकै बीचमा त्यहाँ खाद्यान्न पुर्याएका छौँ। त्यस्तै विभिन्न ठाउँमा जहाँबाट हामीलाई हाम्रो अभियानलाई अपेक्षा गर्नुभएको छ सहयोगको, त्यो ठाउँमा हामीले सहयोगलाई निरन्तरता दिएका छौँ र अनौपचारिक रूपमा आज पनि यस्तै सहयोगका अभियानहरूमा हाम्रा सहयोगी हातहरू कृष्ण प्रणामी समाज, त्यसैगरी नेपाल अटो वर्कसप व्यवसायी सङ्घ लगायतका सहयोगी हातहरू निरन्तर लागिरहनु भएको छ, कटिबद्ध भएर लागिरहनु भएको छ। यसका लागि हामी उहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। जुनसुकै खालका समस्याहरू भए पनि ती समस्यालाई सम्बोधन गर्नका निमित्त हामी हाम्रा सहयोगी मन र सहयोगी हातहरू मार्फत निरन्तर लागिरहेका छौँ र लागिरहनेछौँ। र दर्शकबिन, एबी न्युज पहलमा यी र यस्तै खालका अन्य थुप्रै खालका समस्याहरू हामीसँग छन्। मात्र समस्या होइन, समस्याको चुरो पहिलाएर समस्या समाधानको पहल हामी गर्नेछौँ। वामदेव गौतमलाई राष्ट्रिय सभाको सदस्यका रूपमा काम गर्न र मन्त्री बन्नको लागि खुल्ला भएका अहिलेको प्रसङ्ग लगायत पशुपति आर्यघाटमा शव जलाउन पनि घुस दिनुपर्ने बाध्यताको कथा र समस्या समाधानको पहलसहित हामी आउनेछौँ। सेवा सहयोग र सद्भावको निरन्तरता, जनताको चासो गुनासो र समस्या समाधानको साझा प्रयास एबी न्युज पहल निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला।
सेवा सहयोग र सद्भावको निरन्तरता, जनताको चासो गुनासो र समस्या समाधानको साझा प्रयास एभि न्युज पहलको अर्को एउटा यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई मन्त्री बन्ने बाटो खुलेको छ। यसअगाडि गत भदौ 29 गते राष्ट्रपति विद्यादेवी भण्डारीले गौतमलाई राष्ट्रिय सभा सदस्य मनोनित गरेपछि उक्त निर्णयले र वामदेव गौतमलाई राष्ट्रिय सभामा नियुक्ति गरिसकेपछि यो संविधानको उल्लङ्घन हुने, संवैधानिक प्रणालीमा गम्भीर क्षति पुग्ने भन्दै यो नियुक्तिको वामदेव गौतमको राष्ट्रिय सभा सदस्यको रूपमा भएको नियुक्तिको बदरको माग गर्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी लगायतले सर्वोच्च अदालतमा रिट जाहेर गर्नुभएको थियो र आज सर्वोच्च अदालतले वामदेव गौतमलाई मन्त्री परिषदमा सामेल हुन कानुनी बाधा नपर्ने खालको व्यवस्था गरेको छ र अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। त्यसो हो भने के वामदेव गौतमको नियुक्तिले संविधानको उल्लङ्घन भई संवैधानिक प्रणालीमा गम्भीर क्षति पुग्यो त? हामी विद्वान अधिवक्ता वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीसँग कुराकानी गर्छौँ। हजुर दिनेशजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर दिनेशजी। हजुर। अब तपाईहरूले नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभाको सदस्यको रूपमा नियुक्त गरिसकेपछि यसले यो नियुक्तिले संविधानको उल्लङ्घन भई संवैधानिक प्रणालीमा गम्भीर क्षति पुग्ने भनेर नियुक्तिको बदरको माग गरेर सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो। आज सर्वोच्च अदालतले यो अस्वीकार गरेको छ अन्तरिम आदेश जारी गर्नलाई र वामदेव गौतमलाई राष्ट्रिय सभाको सदस्यको रूपमा काम गर्न र मन्त्री हुने बाटो खुलेको छ। त्यसो हो भने तपाईँले दाबी गरे अनुसारको संविधानको उल्लङ्घन भएर संवैधानिक प्रणालीमा गम्भीर क्षति पुगेको अवस्था हो यतिखेर दिनेशजी? अब यसमा चाहिँ मैले केही गम्भीर संवैधानिक प्रश्नहरू आफ्नो रिटमा उठाएको थिएँ र त्यसमा सर्वोच्च अदालतको एकल इजलासले एक्स पार्टी एकतर्फी रूपमै अन्तरिम आदेश जारी गर्यो र त्यो अन्तरिम आदेशको परिणामस्वरूप करिब 2 महिनासम्म निजलाई मन्त्री बन्नलाई रोकेको थियो र आज चाहिँ सर्वोच्च अदालतले अन्तरिम आदेश जारी नगर्ने भन्यो। तर सर्वोच्च अदालतको यो जुन आदेश आयो त्यो आदेश त्यो चाहिँ सर्वसम्मत छैन। 5 जना न्यायाधीशमा डिसेन्डिङ ओपिनियन पनि आएको छ, फरक मत पनि आएको छ। त्यसकारण यो कन्टेक्स्टलाई पनि हामीले विचार गर्नुपर्छ। एउटा त कुरा के हो भने एउटा एकल इजलासले एउटा आदेश जारी गर्यो र 5 जनाको संवैधानिक इजलासमा पनि यसमा सर्वसम्मत कायम हुन सकेको छैन र सर्वोच्च अदालतका माननीय न्यायाधीशले यसमा आफ्नो फरक राय दिनुभएको छ। त्यसको लिखितमा भोलि दिनेशजी जे भए पनि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराज सहितको संवैधानिक इजलासले गौतमलाई राष्ट्रिय सभा सदस्यको हैसियतमा काम गर्न र मन्त्री परिषदमा सामेल हुन रोक लगाउने गरी अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको त हो नि, होइन? र यति भइसकेपछि तपाईहरूले दाबी गरे अनुसारको नेपालको संविधानको उल्लङ्घन भएर संवैधानिक प्रणालीमा तपाईँले दाबी गरे अनुसार त क्षति पुग्ने भयो। त्यसो भए तपाईँको तर्क अनुसार त त्यो भएको स्थिति हो कि होइन मलाई ठ्याक्कै भन्नु पर्यो। होइन, संविधानमाथि गम्भीर क्षति पुगेको छ, लोकतन्त्रमाथि गम्भीर क्षति पुगेको छ। एउटा निर्वाचनमा पराजित भएको व्यक्ति, जनताले रिजेक्ट गरेको व्यक्ति कसरी सर्वोच्च अदालतको यो आदेशलाई कसरी हामी नमान्ने भन्नुस् त? सर्वोच्च अदालतको यो एउटा फाइनल डिसिजन होइन। यो चाहिँ फाइनल डिसिजनमा चाहिँ के छ भने यसको संवैधानिकताको यसको डिटेल व्याख्या हुनेछ। अहिले पनि यो सर्वोच्च अदालतको जुन यो आदेश आयो त्यो आदेशलाई हामीले धेरै सकारात्मक रूपमा लिन मिल्दैन। संविधानको व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतलाई छ। अदालत पोलिटिसाइज हुँदैछ। यो कुरा यसको पोलिटिकल कन्टेक्स्टलाई पनि विचार गरौँ। जुन तरिकाले जजेसहरूको एपोइन्टमेन्ट हुन्छ, जुन तरिकाले आज जुडिसियरीलाई त्रासमा पारिएको छ, आशमा पारिएको छ र यो त्यसको चाहिँ रिफ्लेक्सन हो। त्यो चाहिँ म क्लियरली भन्छु। त्यो चाहिँ के छ भने अहिले जुन चाहिँ कुराजनीति नेपालमा चाहिँ विद्यमान छ, आज अदालत त्यसको भिक्टिम भएको छ। त्यसकारण के छैन अदालतको जुन यो आदेश आएको छ, किनभने एकजना वरिष्ठ न्यायाधीशले त्यसमा डिसेन्टिङ ओपिनियन लेख्नु भएको छ। त यो कन्टेक्स्टलाई पनि विचार गर्नु पर्यो नि, होइन? संविधानको व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतलाई छ। अब एउटा वरिष्ठ अधिवक्ताको नाताले सर्वोच्च अदालतको आदेशलाई मान्दिन भन्न मिल्दैन।
तर सर्वोच्च अदालतको जुन आदेश आएको छ यसको गम्भीर यसमा चाहिँ पब्लिक डोमेनमा चाहिँ छलफल हुन्छ, यसको क्रिटिसिजम हुन्छ, यो संविधानसम्म छ कि छैन, संविधानलाई अन्डु गर्ने गरी। यद्यपि यो फाइनल जजमेन्ट होइन, यसकारण के छैन यसलाई चाहिँ हामीले मान्ने कुरा एउटा हो, तर एउटा कुरा के छैन यसले संविधानको लेटर एन्ड स्पिरिटलाई तपाईलाई मैले सोध्न खोजेको चाहिँ संवैधानिक प्रणालीमा गम्भीर क्षति कसरी पुग्यो, नेपालको संविधानको उल्लङ्घन कसरी गयो, मलाई बुँदागत रूपमा छोडमा भन्नुस् न। हैन, एउटा कुरा के हो भने हामीले एउटा संवैधानिक जुन प्रक्रिया छ यो मैले रिड किन हाले भने एउटा पराजित भएको व्यक्ति उसलाई मन्त्री बनाउन खोज्दैछ, उसलाई मनोनित गरिएको छ र मनोनित पनि के छ भने 86(2) ख अनुसार 3 जनाको सिटमा संविधानले राष्ट्रिय सभाको सदस्य पनि 2टा क्याटेगोरीको छ। एउटा चाहिँ त्यो स्थानीय निकायहरूबाट प्रदेश सभाबाट निर्वाचित, अर्को चाहिँ के छ भने 3 जनाको जुन क्याटेगोरी हो त्यो भनेको चाहिँ के छ भने राजनीति भन्दा बाहिरका विविध क्षेत्रमा चाहिँ विशिष्ट योगदान दिएका आउटस्ट्यान्डिङ कन्ट्रिब्युसन गरेको व्यक्तिलाई मनोनित गर्ने ठाउँमा आज चाहिँ के छ भने पार्टीको कार्यलाई पार्टीभित्रको चाहिँ सन्तुलनलाई मिलाउनको लागि सत्ता समीकरणलाई मिलाउनलाई ओलीजीको चाहिँ कुर्सी चाहिँ सङ्कटमा पर्यो। त्यसकारण के छ भने सचिवालयमा चाहिँ आफ्नो बहुमत हुन्छ कि वामदेवजीलाई आफ्नो क्याम्पमा राखेर चाहिँ के छ भने वामदेवजीले अब राजनीतिको कुरा गर्ने हो भने उहाँले त अहिले प्रधानमन्त्रीकै आलोचना गरिरहेका कुराहरू आइरहेका छन्। बढी राजनीतिक कुरा नगरौँ दिनेशजी, मैले यहाँसम्म अलिक बढी कानुनी पाटो र संवैधानिक पाटोसँग जोड्न खोजेको दिनेशजी, मैले अलिकति राजनीतिक विश्लेषण भन्दा पनि अलि संवैधानिक कुरामा कुराकानी गर्न खोजेको। भनेपछि तपाईँको दाबी अहिले सर्वोच्च अदालतले चाहिँ वामदेवजीको राष्ट्रिय सभाको नियुक्तिले संविधानलाई आघात पर्ने छैन भन्ने कुराको विश्लेषण गर्यो। यही विश्लेषण मानौ होइन त दिनेशजी? अहिलेलाई चाहिँ हजुर हुन्छ, यो विषयमा हामी थप छलफल गर्नेछौँ। दिनेशजी यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, धेरै धेरै धन्यवाद छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। वामदेव गौतमजीलाई राष्ट्रिय सभाको सदस्यको रूपमा काम गर्न दिने र मन्त्री बन्नको लागि पनि अहिले सर्वोच्चले रोक लगाएको छैन। यस अगाडि पढेको रिटले नेपालको संविधानमा गम्भीर आघात पर्ने र संवैधानिक प्रणालीमा क्षति पुग्ने दाबीसहितको रिटको बारेमा हामी कुराकानी गर्दै थियौँ। र दर्शकवृन्द, नेपालमा घुस, भ्रष्टाचार र अनियमितता जन्मेदेखि मृत्युसम्म छ भनेको होइन रहेछ, मृत्यु भइसकेपछि पनि रहेछ। मृत्यु भएर शव बनिसकेको शवलाई जलाउनका निमित्त पशुपति आर्यघाटमा घुस दिनुपर्ने बाध्यताको अवस्था सिर्जना भएको छ। चराचर जगत छोडेर शव बनिसकेको र त्यो शवलाई जलाउनका निमित्त पनि बाँचेकाहरूले घुस खुवाउनु पर्ने नियति एउटा धार्मिक स्थलमा किन भयो? हामी यो प्रश्न सोध्न चाहिरहेका छैनौँ, तर बाध्य छौँ यो प्रश्न सोध्न। धर्मले भन्छ चराचर जगतमा धर्म र पापका कुराहरू गर्छ, धर्म गरेर परत्र सुधारौँ भन्छ, तर सब बनिसकेको व्यक्तिलाई जलाउनका निमित्त पनि घुस खुवाउनु पर्ने यो बाध्यतालाई के भनिन्छ नेपालीमा? त्यस्तो शब्द हामीले भेटेनौँ, तर यो यथार्थ हो। पशुपतिको आर्यघाटमा शव जलाउन पनि घुस खुवाउनु पर्ने यो खालको अवस्था र यो अवस्था किन हो र यसको अन्त्य किन हुन कहिलेसम्म हुन्छ? पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडासँग जोडिएर हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। र पशुपतिमा शव जलाउन जाने आफन्तबाट त्यहाँका कर्मचारीले दुर्व्यवहार गरेर धम्क्याएर तिर्नुपर्ने रकमभन्दा बढी असुल्ने गरेको, यस्तो दुःखद घडीमा पनि यसरी घुस माग्ने गरेको र घुस नदिँदा अथवा दिनको लागि इन्कार र अस्वीकार गर्दाखेरि त्यहाँ मलामी गएका व्यक्तिहरूलाई नै कुटुला र पिटुला झैँ गर्ने खालको वातावरण त्यहाँ रहेको खबर प्राप्त गरिसकेपछि यसको वास्तविकता के हो र यो समस्याको अन्त्य कहिले हुन्छ, हामी यो सोध्ने प्रयास गरिरहेका छौँ। समस्या समाधानको पहलमा जुटिरहेका छौँ। पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडासँग जोडेर हामी कुराकानी गर्छौँ। जन्मेदेखि मृत्यु नभएसम्म हरेक ठाउँमा भ्रष्टाचार, अनियमितता, घुस छ नेपालमा भन्ने गरेका व्यक्तिहरूले नयाँ कुरा सिके हुन्छ। मृत्युपछि पनि घुस दिनुपर्ने अवस्थाको सिर्जना, आफ्नो शव जलाउनकै लागि अब घुसको व्यवस्था गरेर राम्रोसँग जल्छ कि जल्दैन भन्ने खालको परिस्थितिको सिर्जना आएछ नेपालमै। यो खालको दुर्दान्त स्थिति देख्नु परेको छ र हामी यो स्थिति निरन्तर रहोस् हामी चाहिरहेका छैनौँ। भोलिबाटै बन्द होस् यस्तो खालको परिस्थिति, यो बारेमा कुराकानी गर्छौँ पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडासँग। हजुर खतिवडाजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई।
हामी उहाँसँग जोडेर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। आदरणीय दर्शकवृन्द, हामी छौँ सेवा सहयोग र सद्भावको निरन्तरता, जनताको चासो गुनासो र समस्या समाधानको साझा प्रयास एभी न्युज पहलको यो विशेष प्रस्तुतिमा छौँ र पशुपतिको आर्यघाटमा शव जलाउन पनि मृतकका आफन्तहरूले, मलामी गएका व्यक्तिहरूले त्यहाँका कर्मचारीलाई घुस खुवाउनु पर्ने बाध्यता भएको खबर आएको छ र यसको बारेमा हामी बुझ्ने प्रयास गरिरहेका छौँ। कर्मचारीलाई घुस खुवाउनु पर्ने यो परिस्थिति किन भइरहेको छ? आर्यघाटमा दाह संस्कारका लागि लैजाने र सब पुर्याउने बित्तिकै त्यहाँ पशुपति क्षेत्र विकास कोषको काउन्टरमा पैसा तिरेर चित्ता बुक गर्नुपर्छ र त्यसरी चित्ता बुक गरिसकेपछि थप पैसा शुल्क तिर्नु पर्दैन। तर दुःखमा परेका, शोकमा डुबेका, मलामीसँग, मृतकका आफन्तसँग घुस खाने कर्मचारीहरूको बारेमा हामी बुझ्ने प्रयास गरिरहेका छौँ। पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडा प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर डाक्टर खतिवडा, नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद यहाँलाई। पशुपतिको आर्यघाटमा शव जलाउन पनि घुस खुवाउनु पर्ने परिस्थिति, त्यहाँका कर्मचारीले मलामी र मृतकका आफन्तहरूलाई लम्की झम्की गरेर पैसा असुलेको परिस्थिति, यसलाई के भन्ने डाक्टर खतिवडा? अहिले यस्तो छ, अहिले यो कोभिडको संक्रमणको कारणले र बिस्तारै चित्तो बढिरहेको कारणले गर्दाखेरि आर्यघाट, बसवेश्वर घाट तथा क्रिमिटोरियममा शवहरूको संख्या बढिरहेको छ। त्यो अवस्थामा चाहिँ हाम्रा कर्मचारीहरू दिन-रात 24 घण्टामा पुरै अवस्था होला। शव जलाउने कार्य सहज बनिरहेको, चिसोको कारणले गर्दा शवहरूको संख्या बढी भइरहेको छ र शवहरूसँग आउने मलामीहरूको संख्या पनि बढी भइरहेको कारणले गर्दा अलिकति अप्ठ्यारो परिरहेको त हो। तर कर्मचारीहरूले कुनै पनि शव लिएर आउनुहुनेहरूसँग त्यस्तो कुनै दुर्व्यवहार गरेका भन्ने कुरा चाहिँ होइन डाक्टर खतिवडा। शवको संख्या बढ्यो भने, होइन, मलामीहरूको संख्या बढ्यो भने कर्मचारीले धम्क्याएर पैसा असुल्नुपर्छ हो? होइन, हामीले त्यस्तो कर्मचारीहरूले त्यस्तो गरेको कुराहरू खबर पाएका पनि छैनौँ। पाएको अवस्थामा उहाँहरूलाई विशेष गरी सजग गराएका छौँ र त्यस्तो देखिएको अवस्थामा कारबाही पनि होइन। स्पष्ट कुरा, पशुपति आर्यघाटमा शव दाह संस्कारका लागि लाँदा पशुपति क्षेत्र विकास कोषको काउन्टरमा पैसा तिरेर चित्ता बुक गरिसकेपछि थप अतिरिक्त शुल्क बुझाउनु पर्छ कि पर्दैन? होइन, शव दाह संस्कारका लागि पशुपतिमा लाँदा पशुपति क्षेत्र विकास कोषको काउन्टरमा पैसा तिरेपछि थप अतिरिक्त पैसा कर्मचारीलाई तिर्नु पर्दैन? होइन, पर्दैन। त्यो हामीले त्यस्तो व्यवस्थापन गरेका छैनौँ र हाम्रो कर्मचारीले मागे भने त्यो गल्ती हो र त्यो गल्ती हामीलाई उहाँहरूले भन्नुपर्ने हुन्छ। हामीले नमाग्नको लागि उहाँहरूलाई भन्ने गरेका छौँ। अब तपाईँहरूले भन्ने गर्नुभएको छ, यसको लागि धन्यवाद। तर मृतकका आफन्तसँग लम्की झम्की गरेर थप रकम लिने गरेको, असुल्ने गरेको प्रमाण हामीसँग छन्। कृपया होइन, यसो छ डाक्टर खतिवडा, हामीलाई केही गुनासाहरू मृतकका आफन्तहरूले गर्नुभएको छ, जसले डाइरेक्ट हामीलाई गुनासो गर्नुभयो। हाम्रा कर्मचारीहरू छड्के जाँदाखेरि देखेका छौँ। उहाँहरूलाई चाहिँ हामीले विभागीय रूपमा कारबाही गरेका छौँ र उहाँहरूले त्यस्तो पाएको खण्डमा हामीलाई पनि सिधै सूचना गरिदिनु पर्ने हुन्छ। हाम्रा सुरक्षाकर्मीहरू त्यहाँ खटेका हुन्छन्, उहाँहरूले भनिदिनु पर्ने हुन्छ। हामीले हाम्रा कर्मचारीलाई विभागीय हिसाबले कारबाही गर्ने गरेका छौँ र धेरैभन्दा धेरै चाहिँ मृतकका आफन्तहरूसँग कहिले पनि बार्गेनिङ गर्न पाइँदैन, लिनै पाइँदैन। उहाँहरूलाई लिनुपर्ने रकमहरू हामीले यसै पनि दर्ता शुल्क स्वरूप, वातावरण शुल्क स्वरूप लिने गरेका छौँ र त्योभन्दा बाहेक कति पनि मृतकका आफन्तहरूले तिर्नुपर्ने आवश्यकता छैन। यदि तिर्नको लागि कुनै कर्मचारीले मागे भने उहाँहरूले हामीलाई सिधै रिपोर्ट गर्न सक्नुहुन्छ। हामी उहाँहरूलाई कारबाही गर्छौँ, हामी उहाँलाई निलम्बन गर्छौँ। अब भोलि बिहानैबाट डाक्टर खतिवडा, भोलि बिहानैबाट तपाईँहरूले अनुगमन गरेर यो खालको परिस्थितिको अन्त्य गर्नुहोस्। शोकमा डुबेको मृतकको आफन्तले पैसा तिर्ने नतिर्ने भन्ने कुरातर्फ नजाउँ। त्यहाँ मागिसकेपछि आफन्तहरूले कसैले पैसा तिर्नु पर्दैन। त्यसकारण भोलि बिहानैबाट डाक्टर खतिवडा, भोलि बिहानैबाट अनुगमन गरेर यो समस्याको समाधान गरौँ है त? होइन, हामीले अनुगमन गरिरहेका छौँ र गर्छौँ पनि। यसमा यस्तो कमी हुन दिँदैनौँ र यहाँहरूलाई पनि हामी यसै कार्यक्रम मार्फत के सन्देश गर्न चाहन्छु भने यदि माग्छन् कर्मचारी भने नदिनु होला, हामीलाई खबर गर्नु होला, हामी त्यसको उचित कारबाही गर्नेछौँ। हुन्छ, धेरै धन्यवाद छ। पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडा यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। पशुपति आर्यघाटमा शव जलाउन पनि घुस दिनुपर्ने बाध्यताको अन्त्य गर्नका निमित्त हामीले पहल गरेका छौँ र यो समस्या समाधान नभएसम्म हामी यो विषयलाई फलोअप गरि नै रहनेछौँ। र आदरणीय दर्शकवृन्द, आज उठाएका कतिपय विषयका समस्या समाधानको सुरुवात भइसकेको छ र भोलि पनि हामी यस्तै खालका विषय र समस्या मात्र लिएर आउने छैनौँ, समस्या समाधानको पहल सहित आउनेछौँ। सेवा सहयोग र सद्भावको निरन्तरता, जनताको
जनताको चासो गुनासो र समस्या समाधानको साझा प्रयास एभिन्यूज पहलको आजको यो विशेष श्रृङ्खलाको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबर र एभिन्यूज पहलका निमित्त हेर्दै गर्नुहोला एभिन्यूज खबर। हस्त नमस्कार।